संसारमा जम्मा 195 वटा देशहरू छन्। यी मध्ये 193 वटा देशहरूले युनाइटेड नेसनको सदस्यता पाएका छन्। यी मध्येका प्यालेस्टाइन र होलेसी नामक त्यस्ता 2 देशहरू हुन् जसले युनाइटेड नेसनको सदस्यता पाएका छैनन्। यी मध्येका कुनै देशहरू क्षेत्रफलको आधारमा साना छन् त कुनै देशहरू क्षेत्रफलको आधारमा ठूला छन्। आजको भिडियोमा हामी संसारका 20 ठूला देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी शेयर पनि गरिदिनु होला। तपाईको एक लाइक र एक शेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, तपाईहरुलाई आजको हाम्रो प्रश्न के तपाईलाई थाहा छ एसियाको सबभन्दा ठूलो देश कुन हो? कृपया सही उत्तर हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 20 पेरु। क्षेत्रफलको आधारमा संसारको 20औं ठूलो देश पेरु हो। पेरु दक्षिण अमेरिका महादेशमा अवस्थित एक देश हो। यस देशको कुल क्षेत्रफल 12,85,216 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी शहर लिमा हो। लिमा पेरुको सबभन्दा ठूलो शहर पनि हो। पेरुमा विशेष गरेर स्पेनिस भाषा बोलिन्छ। यस देशका लगभग 90% मानिसहरू ईसाई धर्म मान्दछन्। नम्बर 19 मंगोलिया। क्षेत्रफलको आधारमा संसारको 19औं ठूलो देश मंगोलिया हो। मंगोलिया पूर्वी एसिया अन्तर्गत पर्दछ। यस देशको राजधानी उलानबाटर हो। मंगोलियाको कुल क्षेत्रफल 15,64,116 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलमा ठूलो भए तापनि जनसङ्ख्याको आधारमा भने मंगोलिया खासै ठूलो छैन। एकदमै चिसो हावापानी रहेको यस देशको अधिकांश भाग खाली छ। नम्बर 18 इरान। इरान क्षेत्रफलको आधारमा संसारको 18औं सबैभन्दा ठूलो देश हो। यो देश एसिया महादेशको दक्षिण पश्चिम भागमा रहेको छ। इरानको राजधानी तेहरान हो। यो देशको सबभन्दा ठूलो सहर पनि हो। यो देशको कुल क्षेत्रफल 16,48,195 वर्ग किलोमिटर रहेको छ। अहिले इरान नामले चिनिने यस देशलाई सन् 1935 भन्दा पहिला पर्सियाको नामले चिन्ने गरिन्थ्यो। यस देशको अफगानिस्तान तथा पाकिस्तान, इराक, टर्की, अजरबैजान, अर्मेनिया, तुर्कमेनिस्तान आदि देशहरूसँग सिमाना जोडिएको छ। यस देशका अधिकांश मानिसहरूले इस्लाम धर्म मान्दछन्। त्यसैले यो एक इस्लामिक राष्ट्र पनि हो। नम्बर 17 लिबिया। क्षेत्रफलको आधारमा संसारको 17औं ठूलो देश लिबिया हो। यो देश अफ्रिका महादेश अन्तर्गत पर्दछ। यस देशको राजधानी शहर भनेको चाहिँ त्रिपोली हो। यस देशको कुल क्षेत्रफल 17,59,540 वर्ग किलोमिटर रहेको छ। त्यसैले यो देश संसारको 17औं ठूलो देश पनि हो। यस देशमा लगभग 97% जनसङ्ख्याले मुस्लिम धर्म अपनाउँदछन्, जसमध्ये धेरै सुन्नी मुस्लिमहरू रहेका छन्। नम्बर 16 सुडान। सुडान क्षेत्रफलको आधारमा संसारको 16औं ठूलो देश हो। यो देश अफ्रिकाको उत्तर पूर्वी भागमा अवस्थित रहेको छ। सुडानको राजधानी खार्तुम हो। यस देशको कुल क्षेत्रफल 18,61,484 वर्ग किलोमिटर रहेको छ। यस देशसँग सिमाना जोडिएका देशहरूमा सेन्ट्रल अफ्रिका, चाड, इथियोपिया, लिबिया, साउथ सुडान आदि रहेका छन्। नम्बर 15 इन्डोनेसिया। क्षेत्रफलको आधारमा संसारको 15औं ठूलो देश चाहिँ इन्डोनेसिया हो। यो देश एसिया महादेश अन्तर्गत पर्दछ। यस देशको राजधानी शहर भनेको चाहिँ जकार्ता हो। यस देशको कुल क्षेत्रफल लगभग 19,04,569 वर्ग किलोमिटर रहेको छ। इन्डोनेसिया एक टापु राष्ट्र हो। यो क्षेत्रफलको आधारमा 15औं स्थानमा रहे तापनि जनसङ्ख्याको आधारमा भने यो 4औं स्थानमा रहेको छ। भनिन्छ सबभन्दा धेरै मुस्लिम जनसङ्ख्या भएको देश पनि इन्डोनेसिया नै हो। नम्बर 14 मेक्सिको। क्षेत्रफलको आधारमा संसारको 14औं ठूलो देश चाहिँ मेक्सिको हो। यो देश उत्तर अमेरिका महादेश अन्तर्गत पर्दछ। यो उत्तर अमेरिकाको तेस्रो सबभन्दा ठूलो देश पनि हो। यस देशको राजधानी शहर मेक्सिको सिटी हो। यस देशको कुल क्षेत्रफल 19,64,375 वर्ग किलोमिटर रहेको छ। यस देशसँग सिमाना जोडिएका देशहरूमा संयुक्त राज्य अमेरिका, ग्वाटेमाला आदि रहेका छन्। यस देशका अधिकांश मानिसहरूले स्पेनिस भाषा बोल्दछन्। नम्बर 13 साउदी अरब। क्षेत्रफलको आधारमा संसारको 13औं ठूलो देश साउदी अरब हो। यो देश मध्यपूर्व एसिया अन्तर्गत पर्दछ। साउदी अरबको राजधानी शहर भनेको चाहिँ रियाद हो। यस देशको कुल क्षेत्रफल 21,49,690 वर्ग किलोमिटर रहेको छ। साउदी अरब पूर्ण रूपमा एक सुन्नी मुस्लिम देश हो। यस देशले ठूलो मात्रामा पेट्रोलियम पदार्थको उत्पादन गरेर राम्रो आर्थिक फड्को समेत मारेको छ।
यहाँ इस्लाम धर्मका प्रसिद्ध धार्मिक स्थलहरू मक्का तथा मदिना समेत रहेका छन्। नम्बर 12 ग्रिनल्यान्ड। ग्रिनल्यान्ड क्षेत्रफलको आधारमा संसारको 12औं ठुलो देश हो। यो देश उत्तर अमेरिका महादेशको उत्तर पूर्वी भागमा रहेको छ। यस देशको राजधानी नुक हो। यस देशको कुल क्षेत्रफल 21,66,086 वर्ग किलोमिटर रहेको छ। त्यसो त यो देश मुख्य रूपमा डेनमार्क राजशाहीको अधीनमा रहेको छ। यो आर्कटिक र एटलान्टिक महासागरको बीचमा क्यानाडा आर्कटिक द्वीप समूह अन्तर्गत पर्दछ, जबकि भौगोलिक रूपमा यो देश उत्तर अमेरिका महादेश अन्तर्गत पर्दछ। नम्बर 11 कङ्गो। क्षेत्रफलको आधारमा संसारको 11औं ठुलो देश चाहिँ कङ्गो हो। कङ्गो अफ्रिका महादेश अन्तर्गत पर्दछ। यस देशको राजधानी किन्सासा हो। यस देशको कुल क्षेत्रफल 23,44,858 वर्ग किलोमिटर रहेको छ। यो देश अफ्रिकाको दोस्रो ठुलो देश पनि हो। नम्बर 10 अल्जेरिया। अल्जेरिया उत्तरी अफ्रिकामा रहेको एक ठुलो देश हो। यो देश संसारको 10औं ठुलो देश पनि हो। यस देशको कुल क्षेत्रफल 23,81,741 वर्ग किलोमिटर रहेको छ। यस देशको सबभन्दा धेरै जनसङ्ख्या रहेको सहर अल्जेरस हो। अल्जेरस अल्जेरियाको राजधानी सहर पनि हो। सन् 2007 सम्म दक्षिण सुडान पनि अल्जेरियाको एक पार्ट थियो। यसको क्षेत्रफल 7,44,329 वर्ग किलोमिटर रहेको छ। तर अहिले दक्षिण सुडान स्वतन्त्र राष्ट्र बनिसकेको छ। अल्जेरियाको कुल क्षेत्रफलको 12% भूभाग मात्र मानिसहरूको बसोबासको लागि योग्य रहेको छ, जबकि यसको 88% भूभाग सहारा मरुभूमि अन्तर्गत पर्दछ। त्यसैले यो देश क्षेत्रफलमा ठुलो भए तापनि यसको थोरै भागमा मात्रै खेतीयोग्य जमिन छ। बाँकीको ठुलो भागलाई बलौटे माटोले ढाकेको छ। नम्बर 9 कजाकिस्तान। रिपब्लिक अफ कजाकिस्तान मध्य एसियामा रहेको एक भूपरिवेष्टित देश हो। यो देश संसारको सबभन्दा ठुलो भूपरिवेष्टित देश पनि हो। यस देशको कुल क्षेत्रफल लगभग 27,24,900 वर्ग किलोमिटर रहेको छ। त्यसैले क्षेत्रफलको आधारमा कजाकिस्तान संसारको 9औं सबभन्दा ठुलो देश हो। यस देशको राजधानी नरसुल्तान हो। त्यस्तै गरी यस देशको सबभन्दा ठुलो सहर भने अलमाटे हो। कजाकिस्तान, जसको अर्थ हुन्छ साहसी मानिसहरूको देश, भनिन्छ, यस देशको अर्थव्यवस्थालाई मध्य एसियाको सबभन्दा मजबुत अर्थव्यवस्था पनि मानिन्छ। नम्बर 8 अर्जेन्टिना। प्रकृति प्रेमीहरूका लागि स्वर्ग मानिने अर्जेन्टिनाको भूगोललाई पनि यत्तिकै महत्त्वपूर्ण मानिन्छ। दक्षिण अमेरिका महादेशको दक्षिण किनारामा रहेको अर्जेन्टिना संसारको सुन्दर देश मध्येको पनि एक हो। यहाँ सुन्दर नदी, मनमोहक झरना, हरिया पहाड लगायत प्राकृतिक सुन्दरताको आनन्द लिन सकिन्छ। सामान्य बोलीचालीको भाषामा अर्जेन्टिना भनेर चिनिने यस देशको पुरा नाम अर्जेन्टाइन रिपब्लिक हो। यस देशको राजधानी सहर बुनिआओ एरिस हो। यस देशको कुल क्षेत्रफल लगभग 27,80,400 वर्ग किलोमिटर रहेको छ। यो क्षेत्रफलको आधारमा संसारको 8औं ठुलो देश हो। त्यस्तै गरेर यो स्पेनिस भाषा बोलिने संसारको सबभन्दा ठुलो देश पनि हो। दक्षिण अमेरिकामा ब्राजिल पछि अर्जेन्टिना दोस्रो ठुलो देश पनि हो। नम्बर 7 इन्डिया। क्षेत्रफलको आधारमा संसारको 7औं ठुलो देश इन्डिया हो। यस देशको अफिसियल नाम द रिपब्लिक अफ इन्डिया हो। इन्डिया साउथ एसिया अन्तर्गत रहेको छ। यो जनसङ्ख्याको आधारमा संसारको सबभन्दा ठुलो देश पनि हो। सन् 2023 को तथ्याङ्क अनुसार इन्डियाको जनसङ्ख्या लगभग 145 करोड भन्दा बढी रहेको थियो। भारतलाई संसारको सबभन्दा ठुलो लोकतान्त्रिक देश भनेर समेत चिन्ने गरिन्छ। भारतको राजधानी नयाँ दिल्ली हो। यस देशको सबैभन्दा ठुलो सहर भनेको चाहिँ मुम्बई हो। यस देशको कुल क्षेत्रफल लगभग 32,87,263 वर्ग किलोमिटर रहेको छ। नम्बर 6 अस्ट्रेलिया। त्यसो त अस्ट्रेलिया एक देश र एक महादेश पनि हो। यस देशको आधिकारिक नाम कमनवेल्थ अफ अस्ट्रेलिया हो। इन्डियन ओसन र पेसिफिक ओसनले घेरिएको अस्ट्रेलिया संसारको सबभन्दा सानो महादेश पनि हो। यस महादेशलाई विचित्रताको महादेशको नामले समेत चिन्ने गरिन्छ, किनभने यस महादेशमा डिङ्गो, पेल्टियस र कंगारू जस्ता विचित्र जनावरहरू पाइन्छन्। त्यस्तै गरेर यहाँ अनेकौं प्रकारका बोट बिरुवा र संसारका अन्य ठाउँहरूमा भन्दा ठिक विपरीत प्रकारका ऋतुहरू समेत पाइन्छन्। संसारका विकसित देशहरूको सूचीमा पर्ने अस्ट्रेलिया एक सङ्गठनिक राष्ट्र हो। यस देशमा सिडनी, मेलबर्न, ब्रिस्बेन, पर्थ तथा एडिलेड लगायतका ठूला सहरहरू समेत रहेका छन्। यस देशको कुल क्षेत्रफल लगभग 76,92,024 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी क्यानबेरा हो। त्यस्तै गरेर यस देशको सबभन्दा ठुलो सहर भनेको चाहिँ सिडनी हो।
अस्ट्रेलिया क्षेत्रफलको आधारमा संसारको 6औं ठुलो देश पनि हो। नम्बर 5 ब्राजिल। संसारका 10 सबभन्दा ठुला देशहरूको सूचीमा ब्राजिल 5औं नम्बरमा रहेको छ। ब्राजिल दक्षिण अमेरिका महादेशको सबभन्दा ठुलो देश हो। यस देशको आधिकारिक नाम रिपब्लिक अफ ब्राजिल हो। ब्राजिलमा संसारको सबभन्दा ठुलो नदी अमेजन रहेको छ। त्यस्तै गरेर संसारको सबभन्दा ठुलो अमेजन वर्षावनको ठुलो क्षेत्र ब्राजिलमा नै पर्दछ। यस देशको कुल क्षेत्रफल 85,12,877 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर बार्सिलिया हो। त्यस्तै गरेर यस देशको सबभन्दा ठुलो सहर भनेको चाहिँ साउ पाउलो हो। ब्राजिल संसारको सबभन्दा धेरै एयरपोर्ट भएको देशको सूचीमा पनि दोस्रो नम्बरमा रहेको छ। यस देशमा लगभग 4093 वटा एयरपोर्टहरू रहेका छन्। नम्बर 4 संयुक्त राज्य अमेरिका। संयुक्त राज्य अमेरिका उत्तर अमेरिका महादेशमा रहेको छ। यो देश 50 वटा स्टेट यानि कि राज्यहरू मिलेर बनेको छ। त्यसैले यसलाई युनाइटेड स्टेट अफ अमेरिका भनिएको हो। यस देशको कुल क्षेत्रफल 9.1 मिलियन वर्ग किलोमिटर रहेको छ। त्यसैले जमिनको क्षेत्रफलको आधारमा यो विश्वको चौथो ठुलो देश अन्तर्गत पर्दछ। यस देशको राजधानी सहर वाशिंटन डीसी हो। त्यस्तै गरेर यस देशको सबभन्दा ठुलो सहर चाहिँ न्युयोर्क हो। अमेरिका संसारको सबभन्दा ठुलो अर्थतन्त्र भएको देश पनि हो। नम्बर 3 चाइना। पूर्वी एसियामा अवस्थित चाइना संसारको तेस्रो सबभन्दा ठुलो देश हो। यस देशको आधिकारिक नाम पिपल्स रिपब्लिक अफ चाइना हो। यो संसारको दोस्रो सबभन्दा धेरै जनसङ्ख्या भएको देश पनि हो। यस देशको कुल क्षेत्रफल लगभग 9.6 मिलियन वर्ग किलोमिटर रहेको छ। चाइनामा 23 वटा प्रदेशहरू रहेका छन्। यस देशको राजधानी सहर चाहिँ बेजिङ हो। त्यस्तै गरेर यस देशको सबभन्दा ठुलो सहर चाहिँ सङ्घाई हो। नम्बर 2 क्यानाडा। उत्तर अमेरिका महादेशमा रहेको क्यानाडा उत्तर अमेरिका महादेशको सबभन्दा ठुलो तथा विश्वको दोस्रो ठुलो देश हो। राजनैतिक आधारमा क्यानाडालाई 10 प्रोभिन्स र 3 टेरिटोरीमा विभाजन गरिएको छ। यस देशको कुल क्षेत्रफल लगभग 79,84,670 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर ओटावा हो। त्यस्तै गरेर यस देशको सबभन्दा ठुलो सहर भनेको चाहिँ टोरन्टो हो। विशालकाय क्षेत्रफलमा फैलिएको क्यानाडाको जनसङ्ख्या भने यसको क्षेत्रफलको आधारमा थोरै रहेको छ। क्यानाडा संसारका विकसित राष्ट्रहरूको सूचीमा पर्दछ। नम्बर 1 रसिया। क्षेत्रफलको आधारमा संसारको सबभन्दा ठुलो देश रसिया हो। यस देशको कुल क्षेत्रफल 1,72,51,191 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर मस्को हो। मस्को पुरै युरोपको सबभन्दा ठुलो सहर पनि हो। रसियासँग लगभग 14 वटा देशहरूको सिमाना जोडिएको छ। त्यस्तै गरेर संसारको सबभन्दा लामो रेल नेटवर्क पनि रसियासँग नै रहेको छ। साथीहो, आजको भिडियोमा हामीले संसारका 20 ठुला देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरुमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौं। हस्त नमस्ते।